कमल कस्तो लागिरहेको तँलाई? यो मजा लाग्यो। यो चाहिँ दोस्रो भनिए खान होइन। यो चाहिँ हाम्रो दोस्रो बुवा रहेछ। दोस्रो मुहान हो यो। अर्को बुवा फेरि उता रहेछ अर्को। उता पल्लो पनि आउँदैछ। तर सायद 3टा मुहानको पानी चाहिँ मेरुङ पठाउने भने छन्। त्यो 1 लाख लिटरको टङ्की भयो गरेको हो। त्यो 1 लाख लिटरको टङ्की होइन। टङ्की भयो। अब यहाँबाट चाहिँ लिफ्टिङ गराएर ठ्याक्क चाहिँ क्याम्पसमा झारेर अनि त्यहाँबाट अब माथि अब पोखरासम्म लगेर त्यहाँबाट वितरण गर्ने कुरो छ होइन। यो काम लगभग 1 वर्षभित्रमा यो हुने जस्तो मानिन्छु मैले। अनि लोकेसन पनि एकदम राम्रो मिल्यो यही भने नि मैले। लोकेसन त टङ्की बनाउनलाई एकदम बेस्ट होइन। के बोलेको त्यस्तो यताउति केही अप्ठ्यारो नहुने। यो चाहिँ सबैले हेर्नुभयो होला होइन। यो चाहिँ छिटाएर